नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल बिएलएलबी कोर्समा। र आज हामीले किपत ल्यान्डको बारेमा बुझ्न गरेको छौँ। फर्स्टमा भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि किपत भनेको के हो अलिकति छोटकरीमा बुझौँ होइन। किपत भनेको एउटा त्यस्तो ल्यान्ड हो जसलाई कम्युनिटीले होल्ड गर्छ, अनि त्यो भनेको कम्युनिटीको नाममा हुन्छ। त्यसका मेम्बरहरूले त्यो ल्यान्ड युज गर्छन् होइन। तर के गर्छ भन्दाखेरि कम्युनिटीले सबै ल्यान्डलाई पहिला आफ्नो हातमा हुन्छ होइन, कम्युनिटीको हातमा ल्यान्ड हुन्छ अनि मान्छेहरूलाई बाँड्छ कि त्यसले, ल तैँले यति खेती गर, तैँले यति खेती गर भनेर बाँड्छ। अनि कसैले यदि बढी भएको छ भने जसलाई कम भएको छ त्यसलाई फेरि डिस्ट्रिब्युट गर्छ होइन। हो यसरी नै चल्छ। अनि कुनै पनि फ्यामिली मेम्बरले जसले खेतीपाती गर्छन् तिनीहरूको हातमा राइट ओनरसिप हुँदैन है। तिनीहरूले खेतीपाती त गर्छन् तर तिनीहरूले त्यो डिस्ट्रोय गर्न मिल्दैन, किन भन्दाखेरि त्यो भनेको कम्युनल ल्यान्ड होइन। कम्युनल ल्यान्ड एउटा कम्युनिटीको ल्यान्ड हो। केही क्षेत्रका मान्छेहरूले भनौँ न या केही जातिका मान्छेहरूले युज गर्ने यो एउटा ल्यान्डको सिस्टम हो होइन। अनि यसमा हामीले जान्नुपर्ने कुरो के भन्दाखेरि यसमा ट्याक्सहरू लाग्दैन, लाग्ने थिएन। यो भनेको एउटा ट्रेडिसनल ल्यान्ड टिनर सिस्टम हो, ट्याक्स लाग्ने थिएन। अनि अहिले त्यो सिस्टमको अन्त्य भएको छ। अब अगाडि बढौँ है। किपत इज अ, अनि भिडियोमा अब अगाडि डिस्कस गर्नुभन्दा अगाडि यो युनिट 3.1 किपतको बारेमा, फर्स्ट अफ अल आई वान्ट टु थ्याङ्क ध्रुव कोइराला सर फर हिज वन्डरफुल प्रेजेन्टेसन। अनि किपतको बारेमा कुरा गरौँ। किपत इज अ सिस्टम अफ ल्यान्ड टिनर विच इज बेस्ड अन द कम्युनल ल्यान्ड ओनरसिप एन्ड ओरिजिनेटेड इन द इस्टर्न हिल्स एन्ड अल्सो प्र्याक्टिस्ड इन सम वेस्टर्न हिल्स अफ नेपाल। काठमाडौँ भ्याली अल्सो ह्याड सम किपत ल्यान्ड इन द पास्ट। यो किपत सिस्टम भनेको अघि नै मैले भने कम्युनल ल्यान्ड टिनर ओनरसिप हो होइन। एउटा कम्युनिटीले ल्यान्ड ओन गर्ने अनि पिपलहरूलाई डिस्ट्रिब्युट गर्ने हो, जसमा पिपलहरूको इन्डिभिजुअल राइट हुँदैन, डिस्ट्रोय गर्न मिल्दैन। अनि यो भनेको ओरिजिन भनेको इस्टर्न हिल्सबाट भएको हो भनेर भनिन्छ। अनि वेस्टर्न हिल्समा पनि प्र्याक्टिस गरिन्थ्यो र काठमाडौँ भ्यालीमा पनि पास्टमा किपत ल्यान्ड थियो भनेर बिलिभ गरिन्छ। द मोस्ट प्रोमिनेन्ट अफ देयर ग्रुप इज द्याट अफ द लिम्बू अफ धनकुटा एन्ड इलामिन इस्टर्न नेपाल इन्क्लुडिङ हो। यिनीहरूको ग्रुपको यो लिम्बू धनकुटाको लिम्बुर अनि इस्टर्न नेपालको इलाम भन्ने यिनीहरू भनेको मोस्ट प्रोमिनेन्ट अफ देयर ग्रुप्स हुन् है, प्रोमिनेन्ट ग्रुप्स हुन्। अनि इन्क्लुडिङ सेभरल सब ग्रुप्स सच एज याखा, द भोटे, द माझी, याखा, माझे, भोटी भन्ने, भोटे यिनीहरू भनेको सब ग्रुप्सहरूमा डिभाइडेड थिए होइन, ग्रुपभित्र पनि सब ग्रुपमा डिभाइडेड थिए। देन द तामाङ अफ इस्ट नर्थ डिस्ट्रिक्ट्स अफ नेपाल अल्सो अन ल्यान्ड अन्डर दिस सिस्टम हो। यो भनेको अब तामाङहरूले राई लिम्बू यिनीहरूले पनि भनिसक्यो होइन, यिनीहरूले युज गर्थे भनिन्थ्यो भने अब इस्टर्न इस्टको नर्थ साइडतिर है, इस्टर्न नर्थतिर तामाङहरूले पनि यो सिस्टमभित्र के गर्थे भन्दाखेरि यस्तो किपत ल्यान्डहरू अन गर्थे। किपत ल्यान्ड अन बाई भ्यारियस अदर स्मल ग्रुप्स इज अल्सो फाउन्ड इन कावालपा, अछाम दैलेख, पाल्पा, अछाम दैलेखमा पनि यो किपत ल्यान्डहरू हामीहरूले देख्न सकिन्छ। त्यस पछाडि द लिम्बुज वेयर, अघि मैले भने लिम्बुजको कुरा गरेँ, द लिम्बुज वे एरियाजर सरी द लिम्बू एरियाज वेयर ब्राउट अन्डर द जेनरल स्क्रटनी अफ द गोर्खा डाइनेस्टी थ्रु अ नेगोसिएटेड सेटलमेन्ट बिट्विन पृथ्वीनारायण शाह एन्ड लोकल लिम्बू चिफ रेदर देन द आउटराइट कन्क्वेस्ट। यो भनेको के भन्दाखेरि लोकल भन्दा लिम्बूको एरिया जुन छ नि, अलिकति एरिया के भयो भन्दा पृथ्वीनारायण शाहलाई चाहियो होइन गोर्खा डाइनेस्टीले। त्यस पछाडि के गर्यो भन्दाखेरि एउटा नेगोसिएट सेटलमेन्ट गर्यो क्या, एउटा नेगोसिएसन गरेर के गर्यो भन्दा लिम्बूहरूसँग अलिकति ल्यान्ड माग्यो। यसबाट पनि के थाहा पाइन्छ भन्दाखेरि इट मिन्स ओन्ली त्यसले कन्क्वेस्ट गरेन है, आक्रमण गरेन, अलिकति सेटलमेन्ट गरेर अलिकति ल्यान्ड मायो है लिम्बुजहरूको गोर्खाले। यसबाट पनि के बुझिन्छ भन्दाखेरि ओन्ली मेम्बर अफ सर्टेन इथनिक ग्रुप्स आर परमिटेड टु ओन ल्यान्ड अन्डर दिस सिस्टम एन्ड ल्यान्ड बिलोङ टु द लोकल कम्युनिटी अन्डर कस्टमरी ल। यसबाट के थाहा पाउन सकिन्छ भन्दाखेरि त्यो इथनिक ग्रुपका सर्टेन मेम्बरले मात्र त्यो ल्यान्डलाई ओन गर्न सक्छन् होइन। अघि नै भन्ने कल्टिभेटरहरू गर्न सक्ने भनेको सर्टेन इथनिक ग्रुपले मात्र हो। जस्तै लिम्बुजको ल्यान्ड छ भने अब त्यो ग्रुपभित्रका कम्युनिटीभित्रका मान्छेले मात्र युज गर्न सक्लान् र ल्यान्ड बिलोङ टु द लोकल कम्युनिटी, अनि लोकल कम्युनिटीमा त्यो ल्यान्ड बिलोङ हुन्छ अन्डर कस्टमरी ल, कस्टमरी ल भित्र है। त्यस पछाडि राइट्स अन्डर किपत इमर्ज नट बिकज अफ द रुरल ग्रान्ट बट एज अ मेम्बर अफ अ पार्टिकुलर इथनिक कम्युनिटी वाज इन कस्टमरी अकुपेसन अफ ल्यान्ड सिचुएटेड इन अ पार्टिकुलर जियोग्राफिकल एरिया काइन्डसिप जियोग्राफिकल लोकेसन इन कस्टमरी अकुपेसन वेयर द मेन फिचर अफ किपत ल्यान्ड ओनरसिप। यो किपत ल्यान्ड भनेको कुनै एउटा रोयल ग्रान्टको कारणले रोयल फ्यामिलीले गर्दा यो राइट्सहरू आएको होइन कि एउटा पार्टिकुलर इथनिक कम्युनिटीले गर्दा हो। के भयो भन्दाखेरि एउटा जियोग्राफिकल एरिया तोकेर होइन, एउटा फिक्स जियोग्राफिकल एरियामा के गरे भन्दाखेरि केही कम्युनिटीहरू गएर बस्न थाले। त्यस पछाडि अनि तिनीहरूले के नियम बनायो भन्दाखेरि ल अब यो कम्युनिटीको ल्यान्ड हुन्छ, यो सबै यति यति ल्यान्ड कम्युनिटीको हुन्छ, जसलाई चाहिन्छ तिनीहरूलाई अकुपेसन दिन्छ होइन, कस्टमरी अकुपेसन तिनीहरूले जसलाई चाहिन्छ तिनीहरूले लगेर खेतीपातीहरू गर्न सक्छन्। अनि यदि तिनीहरूलाई चाहिएन बढी भयो भने अर्को मान्छे जसलाई चाहिएको छ तिनीहरूलाई त्यो ल्यान्ड दिन्छ होइन। यो भनेको के भन्दा यही प्रोभिजन भनेको किपत ल्यान्ड ओनरसिपको मेन के भन्दा फिचर्स हो है।
द ल्यान्ड वाज हाउ एभर डिभाइडेड इन्टु स्मल इन्डिभिजुअल प्लट्स फर कल्टिभेसन द इन्डिभिजुअल ह्याड द राइट ओभर युज बट डिड नट एक्चुअली ओन इट बाई इट्स भेरी नेचर द पर्सन अर फ्यामिली कुड नट डिस्पोज अफ द ल्यान्ड बिकज इट बिलोङ टु द कम्युनिटी एज अ होल हो के भयो भन्दाखेरि ल्यान्ड्सहरू भनेको चाहिँ सानसानो प्लटहरूमा कल्टिभेसनको लागि डिभाइड गरिएको थियो होइन कल्टिभेसन गर्न खेतीपाती गर्नको लागि अनि इन्डिभिजुअल मान्छेसँग राइट त हुन्थ्यो युज गर्ने तर एक्चुअली अन गर्ने थिएन क्या किन भन्दाखेरि अघि नै हामीले भन्ने होइन पर्सन वा फ्यामिलीले त्यसलाई डिस्पोज गर्न मिल्ने थिएन किन भन्दाखेरि ल्यान्ड भनेको कम्युनिटीलाई बिलङ गर्थ्यो एउटा कम्युनिटीको हुन्थ्यो ल्यान्ड होइन तिनीहरूले त खेतीपाती गर्नको लागि मात्र दिन्थे त्यो फ्यामिलीलाई द स्टेट अनलाइक इन अदर पार्ट्स अफ कन्ट्री कुड नट रिएलोकेट द ल्यान्ड टु पे लाइक जाकि ल्यान्ड द मिलिट्री अर एडमिनिस्ट्रेसन पर्सनल यहाँ के भन्यो भन्दाखेरि स्टेटको त्यसमा हक हुँदैन है जस्तै अब यो नागाल्यान्डको इक्जाम्पल लिन सकिन्छ होइन या अहिले हामीले अब राउटे समुदायको इक्जाम्पल लिन सकिन्छ के हुन्छ भन्दाखेरि एउटा पार्टिकुलर एउटा कम्युनिटीले एउटा ल्यान्ड होल्ड गर्छ जसमा स्टेटको शुद्ध अधिकार हुँदैन होइन जस्तै अब नागाल्यान्डमा के गर्न सक्दैन स्टेटले आर्मीहरू पठाउन सक्दैन होइन हो त्यस्तो भनेको के हो भन्दाखेरि अब अरू पार्ट्समा जसरी जागिर ल्यान्डको लागि युज गर्न सक्ने थिएन मिलिट्री वा एडमिनिस्ट्रेटिभ मिलिट्री पठाउन सक्दैन होइन एडमिनिस्ट्रेटिभ पर्पजको लागि युज गर्न सक्दैन इट वाज द कम्युनिटी हेड हु मेड द ल्यान्ड डिस्ट्रिब्युसन एन्ड नट बाई द सेन्ट्रल गभर्मेन्ट द सेन्ट्रल गभर्मेन्ट अल्सो कुड नट इम्पोज ट्याक्सेस अन किपर ल्यान्ड त्यो किपर ल्यान्डमा किपर ल्यान्डको हेड भनेको को भन्दाखेरि कम्युनिटी हेडले त्यो किपर ल्यान्डलाई डिस्ट्रिब्युट गर्थ्यो सेन्ट्रल गभर्मेन्टले होइन कि कम्युनिटीले हेडले ल्यान्ड डिस्ट्रिब्युसन गर्थ्यो र सेन्ट्रल गभर्मेन्टले ट्याक्सहरू पनि इम्पोज गर्न सक्दैन थियो अनि इन किपर टेनर सिस्टम इक्विटी वाज इन्स्योर्ड बाई डिटर्माइनिङ द एमाउन्ट अफ ल्यान्ड फर इज फ्यामिली बेस्ड अन द कम्युनिटिज एस्टिमेट अफ हाउ मच इज फ्यामिली निडेड वेन अ फ्यामिली फेल टु युटिलाइज देयर ल्यान्ड द एक्सेस वाज गिवन ब्याक टु कम्युनिटी ओनरसिप इट वाज देन रिअसाइन टु अ फ्यामिली हु निडेड इट थस द ल्यान्ड नेभर रिमेन अनकल्टिभेटेड यसमा के थियो भन्दाखेरि एकदम इक्विटी भनेको इन्स्योर गरिएको थियो होइन यो फ्यामिलीहरूमा ल्यान्ड डिस्ट्रिब्युट गरिन्थ्यो र यदि कुनै फ्यामिलीले राम्ररी खेतीपाती गर्न सकेनन् वा बाँझो छोडे होइन जग्गा भने त्यो फेरि पनि के हुन्थ्यो भन्दाखेरि यदि जग्गा बढी भयो भने कम्युनिटी ओनरसिपको भित्र जान्थ्यो र जुन फ्यामिलीलाई निड भएको छ त्यो फ्यामिलीलाई रिएसाइन गरिन्थ्यो त्यसैले ल्यान्ड कहिले पनि अनकल्टिभेटेड वा बाँझो भएन However, this system had a number of defects from the viewpoints of social structure, national finance, and economic development. हो यसलाई चाहिँ धेरै डिफेक्ट्सहरू पनि छन् जस्तै सोसियल स्ट्रक्चर बिग्रिन्छ होइन नेसनल फाइनेन्स बिग्रिन्छ जस्तै अनि इकोनोमिक डेभलपमेन्ट बिग्रिन्छ अब हुममै अब एउटा मानव अब एउटा कुनै डिस्ट्रिक्टभित्र होइन वा एउटा स्टेटभित्र उही मान्छेलाई ल्यान्डको ट्याक्स तिर्न नपर्ने उहीलाई तिर्न पर्ने होइन सोसियल स्ट्रक्चर बिग्रिन्छ किन भन्दाखेरि अब कोही मान्छे भनेको अब एकतिर आफ्नै स्वर्ग हुन्छन् मतलब के मेन त के भन्न सकिन्छ भन्दाखेरि ती मान्छे किपर ल्यान्ड ओन गर्ने मान्छेको छुट्टै एउटा कम्युनिटी हुन्थ्यो होइन अनि तिनीहरू घुलमिल नै हुँदैनन् क्या अब राउटे समुदायलाई यहाँ के विकास भइराखेको छ के छ भन्ने कुरा त्यो घुलमिल नै हुँदैन तिनीहरूलाई थाहा पनि हुँदैनन् तिनीहरूले डेभलपमेन्टमा पार्टिसिपेसन लिन पनि सक्दैनन् होइन अनि नेसनल फाइनेन्स पनि रोकिन्छ भन्दा पनि अब कुनै कुनैमा चाहिँ अलिकति कम हुन्थ्यो ट्याक्स होइन त्यो भनेको अब नेसनल फाइनेन्सलाई ग्रो गर्न मद्दत गर्ने थिएन किन भन्दाखेरि यदि अब मेन भनेको त ट्याक्सै लाग्ने थिएन र यदि ट्याक्स लाग्छ भने पनि रयकरभन्दा कम लाग्थ्यो कि अनि नेसनल फाइनेन्समा यसले के गर्दैन भन्दाखेरि नेसनल फाइनेन्स र अनि इकोनोमिक डेभलपमेन्टमा यसले नेगेटिभ इम्प्याक्ट पार्न सक्थ्यो कम्युनियल प्रिभिलेज रिग्रेसिभ ट्याक्सेसन अनि बेनिफिटेड ओन्ली वन सेक्सन अफ लोकल पपुलेसन ह्याड ब्लक द सोसियल इन्टिग्रेसन के भन्दाखेरि यो कम्युनल प्रिभिलेज होइन अब कसैसँग यदि ल्यान्ड छैन भने पनि कम्युनिटी ल्यान्ड दिन्थ्यो त्यो कम्युनल प्रिभिलेज अनि रिग्रेसिभ ट्याक्सेसन ट्याक्स नलाग्ने बेनिफिटेड ओन्ली वन सेक्सन अफ लोकल पपुलेसन एउटा सेक्सनलाई मात्र लोकल पपुलेसनको एउटा सेक्सनलाई मात्र बेनिफिट गर्थ्यो जसले गर्दा सोसियल इन्टिग्रेसन वा भनौँ सामाजिक एकतालाई खलल पारेको थियो भन्न सकिन्छ होइन कसैलाई के गर्ने कसैले के गर्ने त्यो कम्युनिटीभित्र त इक्विटी हुन्थ्यो तर ओभरअल इक्वालिटी नभए जस्तो देखिन्थ्यो है द सिस्टम किपर अनर्स पेड अ फिक्स सम अफ मनी एज ट्याक्स इरेस्पेक्ट of the area of rights or other land in their possession therefore revenue would increase if keeper lands were converted into raikar yo ke bhaneko bhandari keeper land le agni maile bhane ki chai paisa dinthenan ki euta fixed amount dirthe ani land ma tyo area ma chahe jati sukai dhan upjani hos ya aru land jati sukai hos tyo sanga sambandhi nabhayeko ni euta fixed amount dirthe haina ra revenue bhaneko yadi tyo keeper land lai raikar ma parinat garyo bhane revenue badhthyo ali badi nai tirna parthyo fixed amount tirni thiyenan haina अनि जति ल्यान्ड छ त्यही अनुसार तिर्नु पर्थ्यो यदि रेकर हुन्थ्यो भने
नत्र भने अब किपथमा त एउटा फिक्स सम तिर्थे यस टाइम वेन बाई द एरेन्जमेन्ट विथ द किराँच बिगन टु गेट डाइलोटेड वा विक हुन्थ्यो भयो हुँदै गयो है किराँतको के भयो भन्दाखेरि एरेन्जमेन्ट भनेको बिस्तारै बिस्तारै टाइम अनुसार डाइलोटेड हुँदै गयो विक हुँदै गयो इनिसियली द स्टेट बिगन टु एलोकेट ल्यान्ड बिलोङ्गिङ टु किराँच हु माइग्रेटेड टु अदर पार्ट्स अफ द नेपाल अर आउट अफ नेपाल एन्ड गिभ सच ल्यान्ड टु द पिपल अफ अदर इथनिक ग्रुप्स एज अ वे टु पेनिट्रेट द सिस्टम के भयो भन्दाखेरि जस्तै अब स्टेटले जब किराँतहरू एउटा ठाउँबाट अर्को ठाउँमा माइग्रेट गरे वा नेपालभन्दा बाहिर गयो नि हो त्यस्ता ल्यान्डहरूलाई अरू नै इथनिक ग्रुपमा डिभाइड गर्न थालियो र यो सिस्टम पेनिट्रेसन हुन थाल्यो है यो सुरुवात थियो है सिस्टम यो किपर सिस्टम हट्ने एउटा सुरुवात मात्र थियो अब के हुन्छ हेर्नुहोस् सबसिक्वेन्टली ड्युरिङ द राणा रिजिम एन्ड लेटर किपर ल्यान्ड्स वेयर इन्क्रिजिङली ब्राउट अन्डर स्टेट कन्ट्रोल ट्याक्स सिलिङ सेट एन्ड रिएलोकेटेड के भयो भन्दा राणा रिजिम र त्यस पछाडि के भयो भन्दाखेरि किपर ल्यान्डलाई के भयो भन्दा स्टेटको कन्ट्रोलमा ल्यायो ट्याक्सेसन उठाउनु लायो सिलिङ गर्नु पऱ्यो सिज पनि गर्न सकिने भयो र रिएलोकेट पनि गर्न सकिने भयो त्यो किपर ल्यान्ड भनेको यदि किराँतीमा डिल सरी किराँतीले अर्न गरेको छन् भने त्यसलाई अरू इथनिक ग्रुपमा पनि डिस्ट्रिब्युट गरिने भयो होइन र इन फाइनल्ली इन 1963 AD 2020 BS all categories of keeper lands throughout the country have brought within the Royco taxation system and in 2020 vikram samma 2020 pasadi ke bhanda khari keeper land ka jammai categories lai Royco taxation system ma paridat gariyo aba keeper bhanne kunai pani astitva chaina ra sabai bhaneko euta Royco taxation system huncha aba yeslai conclude garna parda hamile ke bhanna sakincha bhanda khari yo keeper bhaneko eastern side bata aeko raicha bhanne kura hamile tha paiyo haina tes pasadi ani ke bhayo bhanda khari yo bhaneko euta communal land ओनरसिप हो होइन अनि इस्टर्न हिल्सबाट ओरिजिनेट भएको र वेस्टर्नको अलिकति पार्टमा पनि हामीहरूले यो देख्न सकिन्छ होइन त्यस पछाडि अनि तामाङहरूलाई है इस्ट नर्थ डिस्ट्रिक्टतिर तामाङहरूले यो सिस्टम एडप्ट गरेका थिए अनि सानसानो ग्रुपहरू भनेको पाल्पा अछाम दैलेखतिर पनि हामीहरूले भेट्न सकिन्थ्यो त्यस पछाडि अनि लिम्बुजहरू तिनीहरूले के गर्थे भन्दाखेरि अनि लिम्बुजको एउटा इक्जाम्पल थियो पृथ्वीनारायण शाहले अलिकति ल्यान्ड चाहिए पछाडि लिम्बुजहरूलाई रिक्वेस्ट गरे कन्क्वेस्ट गरेनन् त्यसले गर्दा के थाहा पाइन्छ भन्दाखेरि केही सर्टेन मेम्बर मात्र त्यो ल्यान्डलाई युज गर्नको लागि एलो गरिन्थ्यो होइन सबैहरूले युज गर्न मिल्ने थिएन त्यस पछाडि किपतमा के गरिन्थ्यो भन्दाखेरि ट्याक्सेसनको छुट दिन्थ्यो अनि ल्यान्डलाई किपत ल्यान्ड भनेको एउटा कम्युनल ल्यान्ड हो त्यसलाई इन्डिभिजुअल प्लट्सहरूमा डिभाइड गरेर कल्टिभेसन गरिन्थ्यो अनि फ्यामिलीहरूलाई दिन्थ्यो यदि फ्यामिलीलाई चाहिने वा बढी भयो भने फेरि त्यो कम्युनिटीलाई तिनीहरूले फिर्ता गर्थे र जागिर ल्यान्डहरू जसरी मिलिट्री वा पर्सनल एडमिनिस्ट्रेटिभ पर्पजको लागि त्यो नेपालले के गर्न सक्थेन नेपालको गभर्मेन्टले त्यसलाई युज गर्न सक्ने थिएन त्यस पछाडि अनि ल्यान्ड डिस्ट्रिब्युसन भनेको सेन्ट्रल गभर्मेन्टले होइन कि त्यो किपटको हेडले गर्थे त्यस पछाडि अनि फ्यामिलीले यदि युटिलाइज गर्न सकेन भने फेरि त्यो कम्युनिटीलाई ब्याक गरिन्थ्यो र अनि रिएसाइन गरिन्थ्यो अनि यसमा अब डिफेक्टहरू पनि छन् जस्तै अब सोसियल स्ट्रक्चर होइन अनि इकोनोमिक डेभलपमेन्ट अलि भएन सोसियल स्ट्रक्चर खलबलियो त्यस पछाडि अनि एउटा सेक्सन मात्र अलि प्रिभिलेज भयो बाँकीलाई त्यति त्यो ट्याक्सेसन उठाउने हुनाले के भयो भन्दाखेरि त्यो भनेको अनइक्वालिटी भयो भनेर भन्न सकिन्छ अनि यदि रैकरमा परिणत गरिन्थ्यो भने रेभिन्यू भनेको बढी हुन्थ्यो होइन त्यसमा अनि बिस्तारै के भयो भन्दाखेरि अनि त्यस पछाडि रैकरमा परिणत भएको भए रेभिन्यू बढ्थ्यो होइन अनि बिस्तारै के भयो भन्दाखेरि विक हुँदै गयो क्या कसरी विक हुँदै गयो भन्दाखेरि किराँतीहरू जुन छन् तिनीहरू भनेको देशको अरू अरू ठाउँमा माइग्रेट हुन थाले देशबाट अब बाहिर पनि जान थाले अनि तिनीहरूले छोडेको त्यो जुन कम्युनल ल्यान्ड वा भनौँ त्यो किपत ल्यान्ड थियो त्यसलाई अरू इथनिक ग्रुपमा डिस्ट्रिब्युट गर्न थाल्यो त्यस पछाडि राणा रिजिममा के भयो भन्दा ट्याक्स पनि उठाउने रिएलोकेट गर्ने सिस्टम बसालियो र फाइनली 2020 सबै किपत ल्यान्डलाई के गर्यो भन्दाखेरि रैकर ट्याक्सेसन सिस्टममा परिणत गरियो र यो तपाईँहरूले अब कन्क्लुजन एकदम बुझ्नुपर्ने नै थियो यो एक्जामको पोइन्ट अफ भ्यूले पनि एकदमै किपत ल्यान्ड भनेको एकदम इम्पोर्टेन्ट छ होइन अहिले अब किपत ल्यान्डको प्रोभिजन छैन आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला अनि केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु होला फेरि अर्को भिडियोमा नयाँ टपिकका साथ भेट्ने नै छ तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद।